पतञ्जलिले ज्ञानलाई बल भन्नु भएन, प्रज्ञालाई बल भन्नु। अत यो ज्ञान र प्रज्ञाको फरक के हो, यो हाम्रो हृदयदेखि अन्तस्करणदेखि बुझ्नुपर्छ हामीले। नम्बर एक, ज्ञान भनेको चित्त वृत्ति नै हो जसको निरोध नभएसम्म समाधि घट्दैन। याद राख्नुहोस्, यो पतञ्जलिले योभन्दा अगाडिको सूत्रमा पाँचवटा चित्त वृत्तिको व्याख्या गर्दा त्यसमा प्रमाण भन्ने जुन चित्त वृत्ति छ र त्यसमा एउटा शब्द छ, तीन किसिमका प्रमाणमा एउटा आगम भन्ने, यो आगम भनेको गुरुवरबाट गुरुहरूबाट आउने शब्द, त्यसलाई आगम भनिन्छ। शास्त्रबाट आउने ज्ञान, गीताबाट, पुराणबाट, कुरानबाट या बाइबलबाट या उपनिषद्बाट, यो जति पनि बाहिरबाट आउने ज्ञान छ त्यो ज्ञान जम्मै नम्बर एकमा चित्त वृत्ति भनेर पतञ्जलिले वर्गीकृत गरिसक्नु भएको छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के त भने, यो अरूबाट जन्मिएका, अरूबाट आएका जति पनि ज्ञान, सुनेर आउने ज्ञान या पढेर आउने ज्ञान या सत्सङ्ग गरेर आउने ज्ञान, यो जम्मै ज्ञान प्रज्ञा होइन। त्यसकारण यो ज्ञानको यति मात्र अर्थ छ यो सुन्ने, बुझ्ने र त्यसपछि यो ज्ञानबाट पर प्रज्ञाको लागि तयारी गर्ने, द्याट्स इट। अत यो ज्ञान भनेको जगमा हालेको ढुङ्गा जस्तै हो, ढुङ्गा त चाहिने हुन्छ, तेर्छ्या मेर्छ्या तेर्सो मेर्सो परेका चोसो मोसो नमिलेका ढुङ्गाहरू हामी जगमा घर बनाउँदा जगमा धराधर हान्छौँ र त्यसपछि त्यसलाई पुरो दिन्छौँ हिमाचनेट। अनि त्यसमाथि अब ढुङ्गै लगाउनु पर्यो भने पनि मिलेको, मिलेका मिलेका या मिलाएर मिलाएर ढुङ्गा राख्नुपर्ने हुन्छ। तर त्यसभन्दा मुनि जस्तो सुकै ढुङ्गा राखे पनि हुन्छ, राइट। त्यसकारण ज्ञान भनेको जगको ढुङ्गा मात्रै हो, हामी अध्यात्मको मन्दिर बनाउँदैछौँ र त्यस जगमा ढुङ्गाको आवश्यकता पर्छ। त्यो ढुङ्गालाई भनिन्छ शास्त्र, त्यो ढुङ्गालाई भनिन्छ गुरुहरूको ज्ञान। अनि मैले गुरु भनिरहँदा त्यो सामान्य गुरुको कुरा गरेको होइन, त्यो व्यावसायिक गुरुको कुरा गरेको होइन, मुक्त पुरुषहरूको कुरा गर्दैछु यहाँ मैले। इभन इनलाइटन्ड बिइङ्स, याद राख्नुहोस्, यो गुरु भनिरहँदा व्यावसायिक गुरुको कुरा गरेको होइन, मैले इनलाइटन्ड बिइङ्सको कुरा गरेको, बुद्ध पुरुषहरू यिनीहरूको ज्ञानको कुरा गरेको। यो ज्ञान पनि जगका ढुङ्गा मात्र हुन्, यसलाई पुर्नुपर्ने हुन्छ। अब खालि यही जग मात्रै बनाएर टक्क बसियो भने जग्गा पनि लस परिश्रम पनि लस। त्यसकारण पतञ्जलिले यहाँ प्रयोग गर्नुभएको शब्द के हो त भने प्रज्ञा। जब जानकारीहरू, नलेजहरू बाहिरबाट, किताब र गुरुबाट, भित्र हाम्रो गिदीभित्र छिर्छ, त्यो बाहिरबाट आउने सबै कुरा चाहिँ ज्ञान हुन्। तर त्यही कुरा जब भित्रबाट जन्मिन्छ, म भित्र, हामी भित्र, र भित्र जन्मिएको कुरा जब बाहिर निस्कन्छ नि, द्याट इज प्रज्ञा। इङ्ग्लिसमा विजडम भन्ने शब्द प्रयोग भएको छ र नलेज भन्ने शब्द, नलेज इज बरोड। हामी ज्ञान पैँचो पैँचो गर्छौँ, शास्त्रबाट, गुरुबाट, परम्पराबाट, सभ्यताबाट ज्ञान हामी ऐँचो पैँचो गर्छौँ,
यो शब्दलाई याद राख्नुस्, अरूबाट आएको ज्ञान ऐँचो पैँचो नै हो, किनभने त्यो ज्ञान तपाईँको लागि सधैँको लागि काम लाग्दैन, किनकि पैँचो लिएका पैसाहरू सधैँको लागि काम लाग्दैन। चाहे बैङ्कबाट लिनुहोस्, चाहे सासु आमाबाट लिनुहोस्, ससुराबाट लिनुहोस्, दाजुभाइबाट लिनुहोस्, पैँचो पैँचो गरेका पैसाहरू परेको बेलामा, गाह्रो परेको बेलामा काम लाग्छ, त्यसमा त शङ्का छैन। There is no doubt at all. तर त्यो सधैँको लागि काम किन लाग्दैन त भन्नाले, त्यो पैसा फर्काउनु पर्छ क्या। पचायो भने पापी हुन्छ। फर्काइएन भने पापी होइन्छ, अपराधी होइन्छ। त्यस्तै हो बाहिरबाट आउने ज्ञान, जिन्दगीभर बोकेर हिँड्नु भयो भने भरिया बनिन्छ, भरिया। चाहे बाइबलको भरिया बन्नुहोस्, या गीताको भरिया बन्नुहोस्, या कुरानको भरिया बन्नुहोस्, या उपनिषद्को बन्नुहोस्। क्यान यु इमेजिन, व्हाटएभर हुएभर दे आर, चाहे जिजसलाई बोक्नुहोस्, या बुद्धलाई बोक्नुहोस्, या कृष्णलाई बोक्नुहोस्, या मोहम्मदलाई बोक्नुहोस्, या जरथुस्त्रलाई बोक्नुहोस्, या कुनै पनि मुक्त आत्माहरूलाई बोक्नुहोस्, यसले भरिया मात्रै बनिन्छ। अत यो बोक्नै हुँदैन होइन, फेरि बोक्नुपर्छ, त्यसमा त शङ्का छैन। जगको ढुङ्गा भनेपछि त्यो जगभित्र पुर्नुपर्छ, त्यसमा शङ्का भएन। तर त्यो पैँचो र ऐँचो हो क्या, त्यो ऐँचो र पैँचो हो क्या। त्यसले यस्ता ज्ञान, यदि तपाईँले यस्तो ज्ञान जो बाहिरबाट आएको ज्ञान जिन्दगीभर समात्नु पर्यो भने तपाईँ ज्ञानी बन्दैन, मुक्त बन्दैन, अहङ्कारी जरुर बन्छ, अन्धविश्वासी जरुर बन्छ। यसमा गौर गरेर सोच्नुहोस्, ज जसले बाइबल बोकेका छन्, गीता बोकेका छन्, कुरान बोकेका छन्, या कुनै गुरुहरूका वाणी बोकेका छन्, उनीहरू मुक्त त भएनन्, तर अहङ्कारी जरुर भए। त्यसकारण जसले कुरान बोके, बाइबल बोक्ने मान्छे देखेपछि प्रेम जाग्दैन, हिंसा सुरु हुन्छ। आजको मोडर्न एजकै कुरा गरौँ, तपाईँले एउटा गुरुलाई पछ्याउनु भयो, अर्कोले अर्कै गुरुलाई पछ्याउँछन्, र त्यसरी गुरुहरूलाई पछ्याउँदा तपाईँ मुक्त त हुँदै हुँदैन। अनि मुक्त नभएमा के हुन्छ, गुरुहरूले दिएको ज्ञान नपचेको खाना जस्तै पेटमा चलिरहन्छ क्या। खाना त पचेर नचाहिने कुरा टोयलेटको रूपमा निस्केर चाहिने कुरा चाहिँ खुराक बन्नुपर्ने, मेरो हाड मांस बन्नुपर्ने, राइट। तर भइदिन्छ के त भन्नाले, त्यो ज्ञान पचाउन सक्दैन, अनि नपचिसकेपछि अर्को नपचिएको पात्र भेट्यो भने झगडा सुरु हुन्छ। त्यसकारण मोडर्न एजमै भारतका थुप्रै गुरुहरू नेपालीहरूले पछ्याउने गर्छन्, नेपालकै पनि थुप्रै गुरुलाई पछ्याउने गर्छन्, इन्क्लुडिङ यो विकास आनन्द भन्ने प्राणी पनि। अनि यिनीहरूले दिएका ज्ञानहरू यदि जिन्दगीभर बोक्नु पर्यो भने तपाईँमा म ज्ञानी भएँ भन्ने भ्रम पलाउँछ, म अरूभन्दा जानेको छु, अरूलाई भन् मैले सम्झाउन सक्छु भन्ने भ्रम चाहिँ पलाउँछ। अनि अर्को गुरुको शिष्य, अरूको धर्मी, अरू धर्मी भेट्न साथ तपाईँको विवाद सुरु हुन्छ, संवाद सुरु हुँदैन, प्यार सुरु हुँदैन, वार सुरु हुन्छ, किनकि तपाईँ अहङ्कारी हो, तपाईँ त त्यो गुरुको भरिया हो नि, तपाईँको त्यो शास्त्रको भरिया हो नि। सिपाही, सिपाही अझ राम्रो कुरा, एउटा देशको सिपाही अर्को देशको सिपाहीसँग भिड्छन् नि, एउटा देशको आर्मी अर्को देशको आर्मीसँग भिड्छन् नि, त्यस्तै यी गुरुहरूलाई पछ्याउने यी सबै मान्छेहरू तलब नपाएका आर्मीहरू हुन् क्या। यदि तलब पाइदिएको भए त्यो पनि ठिकै हो, नाउने जस खरानी कस भनेको यही, खाइने पाई छाला टोपी लाई भनेको यही।
त्यसैले एकचोटि विचार गर्नुहोस् त, कति सम्प्रदाय आज पनि छन्, हिजो पनि थिए। एउटा धार्मिक सम्प्रदायको मान्छे अर्को धार्मिक सम्प्रदायको मान्छेसँग भेट्दाखेरि बडो प्यार प्रेमपूर्ण सौहार्दका कुरा हुन्छन् कि विवाद सुरु हुन्छ। भन्नुहोस् त के हुन्छ? विवाद सुरु हुन्छ अक्सर, जहिले पनि नभए पनि। वाइ? हुनुपर्ने त प्यार होइन र, सबै आध्यात्मिक हौ हामीहरू, तर होइन तिमी आध्यात्मिक अर्कै तालको आध्यात्मिक, तिमीलाई भन्दा तिमीलाई तिमीहरूलाई धेरै थाहा छैन क्या, तिमीहरूको गुरु अलि कमजोर पर्यो। हाम्रो हो क्या गुरु भनेको। हे गुरुका भरियाहरू, हे गुरुका अवैतनिक सिपाहीहरू, जिन्दगीभर यस्तै बिताउन। त्यसकारण यहाँ पतञ्जलिले 2000 वर्षभन्दा अगाडि, 2200-300 वर्ष अगाडि नै वार्निङ दिएको छ। वार्निङ के त भन्नाले ज्ञान होइन प्रज्ञा, किनकि प्रज्ञा भनेको भित्रबाट, मेरो भित्रबाट जब ज्ञान पलाउँछ त्यसबाट मात्रै मलाई मुक्ति दिन्छ। अब एउटा गुरुबाट लिएको ज्ञान, एउटा शास्त्रबाट लिएको ज्ञान अर्को शास्त्रसँग बाजाबाज हुन्छ। गीतालाई उठाउनुहोस्, आत्मा अजर अमर भन्छन्, हेर्नुहोस् है, आत्मा अजर अमर, आत्मा अजर अमर, यही भरियागिरी गरेर बस्छौँ हामीहरू, यही कुरा दोहोऱ्याएर बस्छौँ। अब बुद्धको शास्त्र उठाउनुहोस्, आत्मा भनेकै छैन के को अमर। अब बौद्धलाई भेट्नुहोस्, ए आत्मा सात्मा जस्तो चिज केही छैन, किनकि संसारमा सबै कुरा परिवर्तनशील भएपछि त्यो आत्मा पनि परिवर्तनशील हुन्छ कि हुँदैन, मूर्ख कहीँका। अस्थायी चिज, सबै कुरा अस्थायी भनेपछि, सबै कुरा परिवर्तनशील भनेपछि आत्मा स्थायी कुरा हुन्छ हुँदैन, यो भ्रम हो। अब हेर्नुहोस् है, बुद्धलाई सुन्नुहोस्, एउटा कुरा आउँछ आत्मा छैन भन्ने कुरा आउँछ। कृष्णलाई सुन्नुहोस्, आत्मै मात्रै छ भन्ने कुरा आउँछ। अब दुईजना, एउटा कृष्णलाई सुनेर आउँछ, अर्को बुद्धलाई सुनेर आउँछ। एउटाले कृष्णको अभ्यास गरिरहेको हुन्छ, अर्कोले बुद्धको अभ्यास गरिरहेको हुन्छ। भेटघाट हुँदा एकले अर्कोलाई कन्भिन्स गर्न खोज्छ, एकले अर्कोलाई आफ्नो ज्ञानबाट दमन गर्न खोज्छ। इमेजिन इट, हे शास्त्रका भरियाहरू भन्नु परेन अब यार, साविद्या या विमुक्तये, यो संस्कृतको पुरानो शुभचन शुभाशिषलाई बुझ्नुहोस्। ज्ञान त त्यो हो, साविद्या विद्या त्यो हो, या विमुक्तये, जसले तपाईँलाई अरूबाट त मुक्त गराउँछ गराउँछ, गुरुबाट ग्रन्थबाट अन्तत स्वयंबाट मुक्त गराउँछ, त्यही विद्या। किन इमेजिन, साविद्या या विमुक्तये, विद्या त त्यो हो जसले तपाईँलाई बाहिरबाट पनि मुक्ति दिन्छ, भित्रबाट पनि मुक्ति दिन्छ, त्यसलाई प्रज्ञा भनिन्छ। अत फेरि पनि बुझ्नुहोस्, गुरुबाट आउने ज्ञान, शास्त्रबाट आउने ज्ञान भनेको मात्र जगको ढुङ्गा हो, मात्र ऐँचो पैँचो हो। र पतञ्जलिकै अगाडिको सूत्रलाई साक्षी राख्दा, यो अक्लिष्ट वृत्ति त जरुर हो, तर यो अक्लिष्ट वृत्तिमै टेकेर बस्यौँ भने जिन्दगीभर एक जमात मान्छेलाई धनी बनाउने, एक जमात मान्छेलाई फेमस बनाउने, एक जमात मान्छेलाई चढाउने काम मात्रै हुन्छ, आफू कहिल्यै पनि मुक्त हुँदैन दुःखबाट। क्यान इमेजिन इट, त्यसकारण अल यु निड इज प्रज्ञा। अब यति सुनिसक्दा यहाँहरू प्रायको दिमागमा यो प्रश्न त जरुर आयो, त्यसो भए यो प्रज्ञा कसरी उपलब्ध हुन्छ नि त हौ? प्रज्ञाको कुरा त गरियो, यो प्रज्ञा कसरी प्राप्त हुन्छ, द्याट इज द क्रुसियल क्वेस्चन। नो नलेज, नलेज त धेरै भइसक्यो। अब एउटा गुरु छोडेर अर्को कुरा सुन्नुहोस्, नलेज पहिल्यै तपाईँ कन्फ्युजनमा, अब फेरि अर्कोलाई सुन्नुहोस् अर्को कन्फ्युजनमा, पहिल्यै एउटा शास्त्र पढेर कन्फ्युजनमा, फेरि अर्कोमा जानुहोस् अर्को कन्फ्युजनमा, हो सुरुमा चाहिँ राम्रो गरे जस्तो गर्छ। त्यसकारण प्रज्ञा भनेको
त्यो ज्ञान भित्रबाट पाकेर निस्कनु पर्यो, त्यो निस्कियो भने त्यसले तपाईँलाई फ्री बनाउँछ। त्यसकारण प्रज्ञाको पहिचान नै के त भने, प्रज्ञाको पहिचान नै के त भने, यसले तपाईँलाई बाहिरको र भित्रको सम्पूर्ण दुःखबाट मुक्ति दिइदिन्छ। तपाईँ आजाद भइदिन्छ, तपाईँले कसैलाई बोक्नु पर्दैन, केहीलाई बोक्नु पर्दैन, कसैलाई बोक्नु पर्दैन, इन्क्लुडिङ योर सेल्फ। होल लाइफ मान्छेहरू कि धनलाई बोक्छ, कि पदलाई बोक्छ, कि प्रतिष्ठालाई बोक्छ, कि गुरुलाई बोक्छ, कि ग्रन्थलाई बोक्छ, कि जातलाई बोक्छ, कि धर्मलाई बोक्छ, अन्तत आफैलाई बोक्छ। यो बोक्नुको नाम त गुलामी हो, बोक्नुको नाम त गुलामी हो। अनि गुलाम जहाँ हुन्छ, गुलामहरू कहिले ह्याप्पी हुँदैनन्, किनकि गुलामको त मालिक छ, उसले मालिकलाई खुसी पार्नुपर्छ। मैले गीतालाई गीताको प्रतिकूल बोल्नु हुँदैन, बाइबलको प्रतिकूल बोल्नु हुँदैन, गुरुको प्रतिकूल बोल्नु हुँदैन। क्यान यु इमेजिन इट? व्हाट डज इट मिन? इट सिम्पल मिन्स यु आर ए गुलाम, वी आर ए गुलाम। त्यसकारण द मोस्ट इम्पोर्टेन्ट थिङ के हो त भन्नाले प्रज्ञा। अब प्रज्ञा भित्रबाट बाहिर निस्कने भन्ने कुरा त बुझियो, तर यो प्रज्ञा जन्माउने कसरी, यो प्रज्ञा भित्रबाट जन्माउने कसरी, यहीँनिर हामीले बडो गहिरो चिन्तन गर्नुपर्छ। किनकि प्रज्ञा जन्माउनुको लागि नै सबभन्दा पहिला तपाईँले जुन ज्ञान सुन्नुभयो कुनै पनि गुरुको, कुनै पनि ग्रन्थको, यसले जगको काम गरिदिन्छ। अब दोस्रो चरणमा अब चिन्तनमा जानु पर्यो, चिन्तनमा। अब यो चिन्तन भनेको के हो त भन्नाले क्वेस्चनिङ। अल यु हेभ टु लर्न इज क्वेस्चनिङ, यानि यो प्रश्न गर्ने कला, आर्ट अफ क्वेस्चनिङ, यसले तपाईँलाई अन्तर्यात्रा गराउन, सम्पूर्ण बन्धनबाट मुक्त हुन र बाहिरबाट पाएका गुरुहरूका ज्ञान, शास्त्रको ज्ञान पचाउन, आफ्नै बनाउन सजिलो पर्छ। अब प्रश्न कसरी सुरु गरौँ? सबभन्दा पहिला हामीले के कुरा बुझ्नु पर्यो भने, मैले आध्यात्मिक यात्रा किन गर्दैछु? दिस इज द क्वेस्चन, द फर्स्ट क्वेस्चन। मलाई आध्यात्मिक यात्रा किन चाहियो? वाइ? मैले प्रश्न गरेँ आफूसँग, अनि जवाफ के आउँछ? होइन, संसारका सबै कुरा ट्राई गरेर हेरेँ, त्यसले स्वास्थ्य पनि दिएन, शान्ति पनि दिएन, आनन्द पनि भएन, त्यसकारण यो अन्तिम बाटो भनेको आध्यात्मिक बाटो हो, त्यसैले म अन्तर्यात्रा गर्दैछु, त्यसैले म आध्यात्मिक हुनुपर्छ, त्यसैले मैले ग्रन्थ पढ्नुपर्छ, ध्यान गर्नुपर्छ, राइट? यानि गुरुलाई फलो गर्नुपर्छ, यही त जवाफ आउँछ। अब यहाँनिर फेरि पनि प्रश्न के गर्नु पर्यो भने, फेरि पनि बारम्बार प्रश्न चाहिँ के गर्नु पर्यो भने, मलाई जुन दुःख भइरहेको कारण, म अझै सन्तुष्ट नभएको कारण, मैले बाहिरबाट ज्ञान नपाएर हो कि, म असन्तुष्टिको कारण चाहिँ के हो, मैले धन नपाएर हो कि, पद नपाएर हो कि, प्रतिष्ठा नपाएर हो कि, स्वास्थ्य नपाएर हो कि, या म दुखी हुनुको कारण मलाई अझै धेरै पाउने इच्छा भएकोले हो? दिस इज अगेन एनदर क्रुसियल क्वेस्चन। मेरो दुःखको कारण पैसा नपुगेको हो कि, मेरो दुःखको कारण श्रीमान ठिक नभएर हो कि, श्रीमती ठिक नभएर हो कि, रोग भएकोले हो कि, शिक्षा नपुगेकोले हो कि, भने जस्तो नभएकोले हो कि, म किन जहिले पनि कन्फ्युजनमा, छटपटीमा हुन्छ? बोक्राबाट हेर्दा त श्रीमान ठिक छैन, श्रीमती ठिक छैन, दाइ ठिक छैन, भाइ ठिक छैन, पैसा ठिक छैन, यो भएन, त्यो भएन, बोक्रामा त सबै कुरा देखिन्छ यसरी नै। तर मूलत म दुखी हुनुको कारण यी कुरा नपुगेर हो कि, अथवा मेरो श्रीमान ठिक हुनै पर्छ भन्ने मेरो आग्रहले म दुखी भएको, मेरो छोरा ठिकै हुनै पर्छ भन्ने आग्रहले, मलाई धन धेरै चाहिन्छ
यात्रा गर्नै पर्छ, म फेमस हुनै पर्छ, यो जति आग्रह छ यसलाई आग्रह भनेर बुझौँ, यो आग्रहले पोल्ने हो कि अथवा धनै नभएर दुखी हुने हो भने धन भएकाहरू सुखी हुनुपर्ने, बिहे नभएर दुखी हुने हो भने बिहे भएकाहरू सुखी हुनुपर्ने? Can you imagine? असफल भएर दुखी भएको भए फेरि सफल भएकाहरू सुखी हुनुपर्ने? त्यसकारण मलाई दुखी बनाउने तत्त्व यो संसारमा, मलाई पीडित बनाउने तत्त्व को त? Who is this? This is the question. किनकि मेरो आग्रह नभएको भए म दुखी हुन्थे? आफूसँग क्वेसन गर्नुहोस् त, मेरो आग्रह नभएको भए, अनि श्रीमान ठिकै हुनुपर्छ ठिकै हुनुपर्छ ठिकै हुनुपर्छ भन्ने मेरो यो आग्रह छ नि, यो नभएको भए के हुन्थ्यो? होइन, मैले धेरै कमाउनु पर्छ धेरै कमाउनु पर्छ, कसैको आग्रह यो होला, कसैको आग्रह यार फेमस त हुनै पर्छ, यो नभएको भए के होला? राइट? तपाईँलाई दुःख दिइरहने कुरा भनेको, जसको लागि तपाईँ यही दुःखबाट मुक्त हुनुको लागि गुरु खोज्दै हुनुहुन्छ है, तपाईँ यही दुःखबाट मुक्त हुनुको लागि चाहिँ गीता पढ्दै हुनुहुन्छ है, तपाईँ यही दुःखबाट मुक्त हुनुको लागि ध्यान गर्दै हुनुहुन्छ है, तपाईँ यही दुःखबाट मुक्त हुनुको लागि विकास आनन्दलाई सुन्दै हुनुहुन्छ है, तर यो तपाईँले दुःखी बनाउने काम कसले गरिरहेको? हु इज मेकिङ दुःखी? हु इज मेकिङ यु दुःखी? जसले तपाईँलाई दुःखी बनाइरहेको कुरा को त्यो? त्यो कहीँ तपाईँभित्रको आग्रह, इच्छा, आकाङ्क्षा त्यो त होइन? आस्क टु युर सेल्फ, यदि तपाईँले त्यो इच्छा, आकाङ्क्षा, आग्रह, दुराग्रह नभएको भए ध्यान गर्नुपर्छ। गुरु खोज्नुपर्छ, शास्त्र पल्टाउनु पर्छ। यार तपाईँ आफै दुखी दुःख बनाउने, यानि मनको कारखानामा दिनदिनै दुःखको उत्पादन गर्ने आग्रहबाट घाउ आफैले लगाउने, अनि गुरु, शास्त्र, साधना, यो जम्मै औषधि पान भनेर खोजेर हिँड्ने, फेरि पनि बुझ्नुहोस् त, यो मनभित्र तपाईँको मनभित्र आगो सल्काउने काम कसले गरेको छ? त्यो आगो सल्काउने काम चाहिँ आफै गर्ने, मनलाई छिया छिया पार्ने आफैले, अनि त्यसको औषधि पनि आफैले खोज्ने। किन इमेजिने? तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, कि त्यो अवस्था पर्याप्त होइन र? तपाईँलाई दुखी बनाउने काम त तपाईँको आकाङ्क्षा, तपाईँको आग्रह, आग्रह श्रीमान यस्तै हुनुपर्छ, श्रीमती यस्तै हुनुपर्छ, मेरो हात यस्तै हुनुपर्छ, मेरो खुट्टा यस्तै हुनुपर्छ, मेरा छोराछोरी यस्तै हुनुपर्छ, यो आग्रह आगो होइन र? यो आग्रहले खोजेको होइन र तपाईँलाई? एकचोटि विचार गर्नुहोस् त, टन्न रक्सी पिएका मान्छेहरू खुसी किन हुन्छन्? उसको आग्रह नै हुँदैन के नि, किनकि त्यसले बिर्सिसकेको हुन्छ सबै। रक्सी पिउनुहोस्, गाँजा तान्नुहोस्, मान्छेलाई ड्रग्सप्रति मान्छे किन आकर्षित भएका, हाम्रा युवा पिँढीहरू ड्रग्समा किन लागेको, किनकि ड्रग्स लिइरहँदा उसको आग्रह समाप्त हुन्छ। त्यो नसाले चेपुन्जेल या नसा लागुन्जेल आग्रह दुराग्रह केही पनि हुँदैन। त्यसकारण ड्रग्समा मान्छे मुक्तिको अनुभव गर्छ, त्यसैले त्यो एडिक्सन बन्छ। रक्सीमा मान्छे यति लठिन्छ कि उसको न आग्रह छ न दुराग्रह छ। किन इमेजिन, जहिले पनि कचकच गर्ने मान्छे गाँजा पिएपछि कचकच गर्नै छोड्दिन्छ। किन त भन्नाले, उसले कचकच गरेको त उसको आग्रह छ, तैँले यसो गर्नुपर्ने, उसले यसो गर्नुपर्ने, नेताले यसो गर्नुपर्ने, देशले यसो गर्नुपर्ने, आग्रहै आग्रह थियो। सुईको गाँजा तान्नुहोस्, त्यो आग्रह समाप्त, अनि मुक्ति सुरु भयो। रक्सी तान्नुहोस् त, बेला बेला हामी रक्सीतिर किन लसिन्छौँ हौ? किनकि रक्सी चाहिँ पिउँदा मात्रै मेरो आग्रह जान्छ, गुरुको ज्ञान सुन्दा सुनिरहँदा एक डेढ घन्टा त जान्छ, त्यसपछि फेरि दुराग्रह सुरु हुन्छ अनि पीडा हुन्छ, रक्सीले चार पाँच घन्टा लगाउँछ।
या 6-8 घंटा किन इमेजिन इट। त्यसकारण मान्छे सुखी कहिले हुन्छ त भन्नाले मस्त निद्रामा जाँदा सुखी हुन्छ। त्यसैले मान्छे सुत्न रुचाउँछन् नि, यति कमाउँछन् कमाउँछन्, अरे यार सुत्न देऊ न, किनकि निद्रा जति उसलाई चाहिँ आनन्दको चिजै हुँदैन। किन इमेजिन इट, त्यो निद्रामा मस्त निद्रामा पढिरहँदा ऊ त्यो अर्बौँ खर्बौँ छोरा छोरी दाई भाइ केही पनि सम्झिँदैन, मस्त निद्रामा सुतिरहँदा कति आनन्द हुन्छ उसलाई। किन भन्नाले त्यहाँ आग्रह हुँदैन, क्या के हुँदैन रे, आग्रह हुँदैन। अनि आग्रह हुँदैन भने पीडा पनि छैन, पीडा छैन भने किन साधना, किन गुरु, किन ज्ञान, किन इमेजिन इट। त्यसकारण मान्छेको सभ्यताको सबभन्दा ठुलो बेइमानी मूर्खता, यसलाई म मूर्खता भन्न रुचाउँछु। किन आइन्स्टाइनले एक ठाउँमा के भन्नुभएको थियो भने दुनियाँमा दुई चिजको अन्त्य मैले भेटाइनँ। यो अल्बर्ट आइन्स्टाइनको वचनलाई सुन्नुहोस् त, दुनियाँमा दुई चिजको अन्त्य मैले भेटाइनँ, एउटा आकाशको अन्त्य, अन्त्यै छैन, अनन्त छ आकाश, अर्को के नि, अर्को मान्छेको मूर्खताको अन्त्य। दुखौ आफै निर्माण गर्ने, राइट, घाउ चर्र चर्र आफैले चिरेर बनाउने, अनि औषधि खोज्नलाई ल बाबा मलाई औषधि देऊ, नेपालीको औषधि पुगेन भने अमेरिकाको औषधि देऊ, जापानको औषधि देऊ। अरे यार घाउ नै नबनाएको भए डक्टर किन चाहियो तपाईँलाई, अस्पताल किन चाहियो तपाईँलाई, औषधि किन चाहियो तपाईँलाई, घाउ आफैले बनाउने। अनि देशमा राम्रो अस्पताल बनेन भन्छ ल, घाउ नभएको भए पीडा नभएको भए अस्पताल किन चाहियो, रोगी नभएको अस्पताल किन चाहियो, डक्टर किन चाहियो। Can you imagine it? त्यसकारण तपाईँलाई धर्म चाहियो होइन, साधना चाहियो होइन, गुरु चाहियो होइन, शास्त्र चाहियो होइन, किन चाहियो भन्नाले तपाईँ आफै चिरी चिरी घाउ बनाउनुहुन्छ। त्यसकारण मस्त निद्रामा कुनै गुरु सुरुको आवश्यकता पर्दैन, कुनै ज्ञान श्यान आवश्यकता पर्दैन, टन्न पिएको बेलामा गुरु सुरुको आवश्यकता पर्दैन, ज्ञान श्यानको आवश्यकता पर्दैन, ध्यान श्यानको आवश्यकता पर्दैन। किन यसको मतलब के पिउनु भनेको होइन, यसको मतलब के सुत्नु भनेको त्यो पनि होइन। फेरि मैले यहाँ हजुरहरूलाई यति मात्रै निवेदन गरिरहेको छु, भित्रबाट ज्ञान आउनु पर्यो। भित्रबाट ज्ञान भनेको के त भन्नाले, जुन दिनमा जुन बेला मेरो आग्रह हुँदैन त्यहाँ ज्ञान बाहेक केही पनि छैन, याद राख्नुहोस् त्यो कुरा। फेरि जुन दिनमा जुन बेला बादल हटिन्छ नि आकाशबाट, त्यो बेला त्यहाँ अलरेडी चाहिँ घाम लागिरहेको छ, आकाश जहिले पनि घाम लागिरहेको हुन्छ, आकाशमा अँध्यारो कहिले पनि हुँदैन, कि पृथ्वीले छेकेर अँध्यारो हुन्छ कि बादलले छेकेर अँध्यारो हुन्छ, दुई कुरा मात्रै। हाम्रो धरती किन अँध्यारो हुन्छ त भन्नाले पृथ्वी घुमेको कारणले सूर्य छेकिन्छ, अँध्यारो भयो, कहिलेकाहीँ अँध्यारो हुन्छ बादलले छेकेर, तर सूर्य कहिले पनि अँध्यारो हुँदैन। त्यस्तै तपाईँको चेतना, तपाईँको अन्तस्करण, तपाईँको आत्मा, अर्को शब्दमा त्यो कहिले दुखी हुँदैन। सच्चिदानन्द घन ब्रह्म, सच्चित आनन्द भनेको त्यही होइन र, त्यो सत्य स्वरूप छ, त्यो चित्त स्वरूप छ, त्यो आनन्द स्वरूप छ। अनि यो सबैलाई छेकेको केले त, तपाईँको आग्रहले, हाम्रो आग्रहले, हाम्रो आग्रह। सबै आग्रह आध्यात्मिक रूपमा दुराग्रह नै हुन्। मैले राम्रो गीता कण्ठस्थ गर्नुपर्छ, बाइबल कण्ठस्थ गर्नुपर्छ, मन्दिरमा जानुपर्छ, पाठ गर्नुपर्छ, ध्यान गर्नुपर्छ, मस्जिदमा जानुपर्छ, नमाज पढ्नुपर्छ, यो जम्मै आग्रह। यो आग्रहले के गर्छ त भन्नाले पुइँचो ज्ञान त दिन्छ, यो पुइँचोले एकछिन मात्रै एकछिन सुखी बनाए जस्तो गर्छ, फेरि दुःख सुरु हुन्छ। अनि मेरो समस्या यही आग्रह हो, किनकि आत्मा आनन्द स्वरूप छ, त्यसकारण म दुखी किन त भन्नाले म आग्रह गर्छु क्या। हे पुण्यात्मन, त्यो आग्रहलाई जान्नु, कता कता मेरो आग्रह छ, हातमा कलम र कपी लिएर बस्नुहोस् त। जब जब मलाई दुःख हुन्छ ध्यानमा दौड्नु पर्दैन क्या, गुरुलाई सुन्नु पर्दैन क्या। जब जब मलाई दुःख हुन्छ कलम र कपी लिएर कहाँनिर मैले आग्रह गरेँ, के आग्रह गरेछु, ट्याक्कै पत्ता लाग्छ चोर पक्रा गया।
एसएलसीमा धेरै नम्बरमा पास गर्नुपर्छ, मेरिट ल्याउनु पर्छ, मेरिट ल्याउनु पर्छ यो आग्रह राइट। त्यस कारण म छटपटिएको हुन्छु, त्यही केटी चाहिन्छ, त्यही केटी चाहिन्छ, त्यही केटी चाहिन्छ यो आग्रह, त्यही केटी चाहिन्छ छोडिदिनुहोस्, दुनियाँमा धेरै केटीहरू पाइन्छ। क्यान यु इमेजिन इट? तपाईँले आग्रह छोड्न साथ यु आर इनलाइटेन्ड। Enlightenment is not that far in this case. You are enlightened right now. Aile, yehi bela. Aile bhi tamai dukhi hununcha bhane kin ta bhanale, still you have a agra. Haina, yo ta garnai parne, haina, yo ta banaunai parne, bhandai janus. Yehi agra ko karanle, you are pirit. Dag. अनुहारमा छ, ऐना पुछेर के गर्ने? म जिन्दगीभर ऐना पुछ्दै रहेँ, दाग हटेन, किनकि सिसामा ऐनामा दागै होइन, दाग त अनुहारमा छ। अत राइट नाउ, अहिले आग्रह जहाँ तपाईँलाई पोल्न थाल्छ नि, चोट लाग्न थाल्छ नि, मलाई किन पोलिएको, किन चोट लाग्यो, किन किन दुखी भएको, ध्यान नगरेर होइन नि त, किताब नपढेर होइन नि त, आग्रह गरेर क्या? आग्रह गरेको रहेछ नि त गाँठो। सो वाच युर माइन्ड एन्ड यु डोन्ट फलो द आग्रह, त्यो आग्रहलाई फलो छोडिदिनुहोस्, यु आर इनलाइटेन्ड राइट नाउ, सके कुरा, यु आर फ्री। जहाँ जहाँ दुःख हुन्छ त्यहाँ त्यहाँ आग्रह छ, त्यो आग्रहलाई बुझ्नु, आजाद भयो। अँध्यारो कोठामा सर्पले टोक्न आइरहेको छ भने सर्प कहाँ कहाँ छ बुझ्नु, सर्पले टोक्दैन, कहाँ छ बुझिँदैन, त्यसैलाई समातेर बस्छ, त्यसैले टोक्दिन्छ। द्याट सिम्पल। त्यसकारण यसलाई प्रज्ञा भनिन्छ। जब तपाईँसँग कुनै आग्रह हुँदैन अनि ज्ञानै ज्ञान हो, यु लर्न फ्रम एभ्रिथिङ, किन आग्रह नै नभएको मान्छेले जहाँबाट पनि सिक्छ। जोसँग आग्रह छ उसले सिक्नुको नाउँमा अहङ्कार मात्रै बटुल्छ। आज बुद्ध पूर्णिमा, यही दिनमा, आजकै दिनमा बुद्धलाई ज्ञान प्राप्त, प्रज्ञा प्राप्त भएको थियो, उहाँ इनलाइटेन हुनुभएको आजकै दिनमा। यति बुझ्यो भने, तपाईँलाई दुखी बनाउने चिज बुझ्यो भने त्यसलाई नसमाउनुहोस्। यो आज थ्याङ्क यू भेरी मच।